हुन्छ जय मिस सबैजनालाई आरामै हुनुहुन्छ सबैजना आरामै हुनुहुन्छ होला है हुन्छ हामी आजको वचनमा जानेछौँ प्रार्थना भइसकेको छ अनि हामीले लास्ट इयर डिकन उज्जवल राईको वचन सुनेका थियौँ है अनि त्यहाँबाट चाहिँ हामी परमेश्वरको महानता परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्यौँ है अनि साँच्चै नै आज त्यस्तो महान परमेश्वरको वचन चाहिँ आज मद्वारा चाहिँ परमेश्वरले बोलाउनु भएको छ अनि यो चाहिँ एकदम असल कुरा छ मेरो निम्ति पनि अनि यो बोल्न पाउनु चाहिँ मेरो निम्ति चाहिँ एकदमै ठुलो कुरा छ है अनि साँच्चै नै वचन चाहिँ परमेश्वरको वचन चाहिँ हामीलाई धेरै नै महत्त्वपूर्ण हुन्छ अनि यही परमेश्वरको वचनद्वारा नै हामी थाहा पाउँछौँ अझ परमेश्वरको नजिक जान्छौँ अनि लास्ट टाइम उज्जवलले भन्नुभएको थियो त्यो चाहिँ मलाई एकदम मन परेको थियो अब स्कट मोरिसन प्राइम मिनिस्टर अनि स्कट मोरिसन प्राइम मिनिस्टरले त हामीलाई हाम्रो वास्ता फिक्री गर्यो भने चाहिँ हामीलाई कति वाउ जस्तो हुन्छ भने सर्वशक्तिमान परमेश्वर जो चाहिँ यति महान हुनुहुन्छ कि हामी चाहिँ उहाँको नजरमा चाहिँ एकदम सानो छौँ है अनि साँच्चै नै हामी चाहिँ परमेश्वरलाई चाहिँ चाहिएको होइन यो कुरा चाहिँ हामीले हेरेको थियौँ है हामीलाई हामी नभए तापनि परमेश्वरले चाहिँ आफ्नो महानताको काम चाहिँ गर्नुहुन्थ्यो तर पनि परमेश्वरले हामीलाई छान्नुभयो अनि त्यस्तो महान परमेश्वरको वचन हामी विश्वास गर्छौँ वचन सबै परमेश्वरद्वारा नै लेखिएको हो अनि त्यो वचन चाहिँ आज हामीमा छ अनि साँच्चै नै हामी चाहिँ एकदम आफूलाई चाहिँ थ्याङ्कफुल हुनुपर्छ अनि हामीले आफूलाई चाहिँ एकदम धन्यवादी हुनुपर्छ परमेश्वरमा है हुन्छ हामी आजको वचनमा जानेछौँ अनि लास्ट टाइम चाहिँ मैले एफिसी 1बाट हेरेको थिएँ अनि आज चाहिँ हल्का त्यसको रिक्याप जस्तो हामी हेर्नेछौँ एफिसीको सबैजनाले पल्टाउनु होला एफिसी 2 है हुन्छ एफिसीलाई पावलको पत्र भन्ने पत्र चाहिँ पावलले लेखेका हुन् हामीलाई थाहा छ है अनि यो चाहिँ पावल जेलमा हुँदाखेरि एफिसीको मण्डलीको लागि चाहिँ लेखेको थिए जुन मण्डली चाहिँ पावलले पहिला स्थापना गरिसकेका थिए अनि यो मण्डलीलाई चाहिँ पावलले चाहिँ यो पत्र लेख्नुको मुख्य कारण चाहिँ विश्वासीहरूलाई चाहिँ तिमीहरूको बोलावट के हो अनि बोलावट कति ठुलो छ र बोलावट अनुसारको जीवन चाहिँ कसरी जिउने भन्ने कुरा चाहिँ सिकाउनलाई चाहिँ पावलले चाहिँ यो पत्र चाहिँ एफिसीलाई चाहिँ लेखेका हुन् अनि साँच्चै नै हामी हेर्छौँ भने येशू ख्रीष्टमा चाहिँ हाम्रो बोलावट ठुलो छ अनि बोलावट भएर मात्र हुँदैन त्यो अनुसारको जीवन पनि जिउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई यो पत्रले चाहिँ देखाउँछ 1 देखि 3 मा हेर्छौँ भने चाहिँ हाम्रो विश्वास चाहिँ के हो अनि येशू ख्रीष्टमा चाहिँ हाम्रो पोजिसन के हो हाम्रो ओनरसिप के हो भन्ने कुरा देख्छौँ भने अनि 4 देखि 6 मा चाहिँ बिहेभियरको कुराहरू छ है प्र्याक्टिकल पार्टहरू हामी यदि येशू ख्रीष्टमा छौँ हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ हाम्रो बिहेभियर कस्तो हुनुपर्छ भन्ने चाहिँ सेकेन्ड पार्टमा छ एफिसीको 1 मा चाहिँ हामीले हेरेका थियौँ हाम्रो आत्मिकी आशिषहरू चाहिँ परमेश्वरबाट चाहिँ के आएको छ परमेश्वर पिताबाट चाहिँ हामीले आत्मिक आशिषहरू पाएका छौँ बोलावट अनि चुन्नु भयो परमेश्वरले हामीलाई अनि येशू ख्रीष्टबाट चाहिँ हामीले छुटकारा येशू ख्रीष्टको बलिदानद्वारा छुटकारा पायौँ अनि पवित्र आत्माको चाहिँ हामीलाई छाप लगाइएको छ जुन चाहिँ यो चाहिँ बैनाको स्वरूप चाहिँ परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले एफिसी 1 मा हेरेको थियौँ अनि हामी एफिसी 2 मा हेर्छौँ भने चाहिँ एफिसी 2 चाहिँ डिफ्रेन्सेसहरू देखाएको छ है एफिसी 2 मा चाहिँ अगाडि एफिसी 1 मा चाहिँ पावलले चाहिँ तिमीहरूले यस्तो कुरा पायौ तिमीहरू यो हो तिमीहरूको ओनरसिप यो छ भनेको छ भने एफिसी 2 मा चाहिँ पावलले नयाँ जीवन र पुरानो जीवनको बारेमा चाहिँ त्यो कन्ट्रास्ट चाहिँ देखाएको छ है अनि कन्ट्रास्ट चाहिँ कहिलेकाहीँ चाहिँ डिफ्रेन्सेस चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है डिफ्रेन्सेसले चाहिँ हामीलाई त्यो कुराहरूलाई चाहिँ परमेश्वरले गर्नुभएको कुरालाई चाहिँ अझ राम्रोसँग अझ नजिकबाट चाहिँ एप्रिसिएट गर्नलाई चाहिँ मद्दत गर्छ है अनि हामी यस्तो हेर्छौँ भने पनि डार्क र अँध्यारो र उज्यालो भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा उसाइहाल्छ अँध्यारो भन्ने बित्तिकै यस्तो अँध्यारो उज्यालो है अनि हामी कतिजना त्यस्तो सिचुएसनमा छौँ होला है अँध्यारो एकदमै अँध्यारो भएको अनि त्यसो चाहिँ हामीलाई एकदम डर लागेको है त्यो अन्धकारको सिचुएसन सम्झिँदा चाहिँ अहिले पनि डर लाग्छ तर उज्यालो पनि हामी हेर्छौँ भने त्यो अँध्यारो र उज्यालो दुईटालाई हामी हेर्छौँ भने त्यो हाम्रो दिमागमा एउटा पिक्चर आउँछ अँध्यारो कस्तो भयानक हुन्छ उज्यालो कति राम्रो हुन्छ अनि कन्ट्रास्ट यो डिफ्रेन्सेस देखाउँदा चाहिँ हामीलाई चाहिँ त्यो कुरा थाहा हुन्छ कि के कुरा चाहिँ कस्तो एचिभ भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यहाँनिर थाहा हुन्छ है अनि साँच्चै नै
यो कुरा चाहिँ यो नयाँ जीवन र पुरानो जीवन भन्ने बित्तिकै यो च्याप्टर 2 बाट चाहिँ हामीलाई चाहिँ एउटा पिक्चर चाहिँ आउनुपर्छ कि हाम्रो पहिलाको जीवन कस्तो थियो र अहिलेको जीवन कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई क्लियरली पिक्चर आउनुपर्छ है। अनि एफिसी 1 को लास्टतिर चाहिँ हामी आफूलाई चाहिँ येशू ख्रीष्टमा चाहिँ के पाउँछौँ भन्ने कुरा हामी एकचोटि हेर्नेछौँ। एफिसी 1 को 21 देखि 23 सम्म चाहिँ म तपाईँहरूलाई पढेर सुनाइदिन्छु है। यो एक चाहिँ यसरी अन्त्य भएको थियो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगमा मात्र होइन तर आउने युगमा पनि जति नाउँ छ ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। एफिसी 1 को लास्टमा चाहिँ के देखाएको छ भने येशू ख्रीष्टको चाहिँ त्यो महिमामय रूप अब आउने कुरा चाहिँ यहाँनिर देखाइएको छ। एकैसाथमा हेर्छौँ भने उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। अनि यहीमा चाहिँ माथि चाहिँ के देखाएको छ भने येशू ख्रीष्टको दुःख कष्ट वेदना। यहाँ पनि यो येशू ख्रीष्टको जीवनमा भएको कन्ट्रास्ट पनि हामीले पाउन सक्छौँ है। अगाडि दुःख कष्ट पीडा अनि त्यो डेथ, क्रुसको मृत्यु एकदमै भयानक। अनि येशू ख्रीष्टले नै शरीरमा हुनुहुन्थ्यो त्यो बेलामा नै भन्नुभएको थियो हुनसक्छ नि यो कचौरा मबाट हटोस् भनेर। अनि यस्तो दुःख कष्ट, तर पछि यो 21 र 22-23 चाहिँ अब हुनाउने कुरा चाहिँ पावलले यहाँनिर बताएको छ, त्यो ग्लोरियस कुरा, परमेश्वरको त्यस्तो महिमामय कुरा। अनि हामी चाहिँ येशू ख्रीष्टमा छौँ भने चाहिँ हामी उहाँसँग चाहिँ जीवित हुनेछौँ भनेर चाहिँ वचनले भन्छ है। हुन्छ, अब हामी चाहिँ एफिसी 2 को हेर्नेछौँ है। हामी 2 को आज 1 देखि 22 सम्म नै हेर्नेछौँ। हुन्छ, तपाईँहरूलाई म यो पढेर सुनाइदिनेछु 1 देखि 10 सम्म है। फर्स्टमा यहाँ चाहिँ शीर्षकमा यसरी लेखिएको छ, पुरानो र नयाँ जीवन। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेका बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसमा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियो। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दया, आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। अब यहाँ चाहिँ पावलले पुरानो र नयाँ जीवन, हामी कस्तो थियौँ त नि पहिला, अनि अहिले, अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो हाम्रो जीवनमा, अनि हामीलाई चाहिँ कस्तो स्थानमा चाहिँ बसाल्नु भएको छ भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ। 2 को 1 म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भनेको छ है। हामी मरेको बेलामा उहाँले हामीलाई जीवित पार्नुभयो भनेर पावलले भनेका छन्। के हामी साँच्चीकै फिजिकल्ली मरेको कुरा गरेको हो त? होइन है। यो चाहिँ हामी आत्मिक रूपमा मरेको बेलामा कुरा गरिएको छ है। अनि हामी उत्पत्तिको 2 को 17 मा हेर्छौँ भने परमेश्वरले भन्नुभएको थियो, यदि तिमीहरूले यो सबै फल खानु तर यो फल खायो भने, असल र ज्ञान छुट्याउने फल खायो भने चाहिँ तिमीहरू निश्चय नै मर्नेछौ भनेर। अनि साँच्चै नै उनीहरूले खाए, फिजिकल्ली त उनीहरू मरेनन्, हुन त पछि फिजिकल मृत्यु आयो, तर पनि त्यहाँनिर चाहिँ स्पिरिचुअल मृत्युको कुरा गरेको छ है। अनि हामी चाहिँ पहिला मरेका थियौँ भनेर भनिएको छ। अनि मृत्यु भनेको डेड, मृत्युको मिनिङ चाहिँ यहाँनिर मैले चाहिँ यस्तो पाएँ है, हु ह्याड लाइफ, जसको चाहिँ जीवन थियो तर अहिले चाहिँ त्यसको जीवन छैन, अनि कम्युनिकेसन पनि गर्न सक्दैन, अलर्टनेस पनि छैन है। मृत्यु भनेको चाहिँ त्यो, पहिला चाहिँ जीवन थियो। अनि यहाँनिर हेर्छौँ भने स्पिरिचुअल डेडको कुरा गर्छौँ भने पनि पहिला चाहिँ हामी परमेश्वरसँगै पिसमा, शान्तिमा थियौँ। अनि मान्छेको पाप, ट्रान्सग्रेसनले चाहिँ मृत्यु आयो है। अनि परमेश्वरबाट चाहिँ उनीहरू छुट्टिए। नयाँ करारको पुरै हेर्छौँ भने नयाँ करारमा नै सबै ठाउँमा चाहिँ
आउटसाइड अफ क्रिस्टभन्दा बाहिर चाहिँ हामी स्पिरिचुअल्ली मरेको भनेर नयाँ करारमा चाहिँ हामी पाउँछौँ है। अनि अर्को इक्जाम्पल पनि हामी हेर्न सक्छौँ, लुका 15 तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। लुका 15 लुका 15 को 32 कसैले पढिदिनु भयो हुन्छ। आमेन। अनि यो चाहिँ हराएको छोराको दृष्टान्त हामी सबलाई थाहा छ। अनि बाउबाट छुटेर जान्छ, एकदम पापमा जीवन बिताउँछ, पछि एकदम उसलाई नराम्रो हुन्छ, सुँगुरको चारा खान्छ, अनि पछि हो म बाबाकै घरमा फर्किन्छु, बरु त्यही नोकरै भएर बस्छु भन्दाखेरि बाबाले उसलाई वेलकम गरेको। अनि यहाँनिर अनि उसको छोराले चाहिँ अर्को छोराले चाहिँ किन यसलाई यस्तो गर्ने भन्दाखेरि चाहिँ अनि बाबाले भन्नुहुन्छ ऊ मरेको थियो, अहिले चाहिँ फेरि आएको छ भनेर। अनि साँच्चै नै हेर्छौँ भने यहाँ स्पिरिचुअल मृत्युको कुरा गरिएको छ है। अनि प्रकाश 3 को 1 पनि हामी एकचोटि हेरौँ, म पढेर सुनाइदिनेछु। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछन्, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। अनि योबाट चाहिँ हामी थाहा पाउन सक्छौँ कि यहाँ चाहिँ स्पिरिचुअल डेडको कुरा गरेको छ है। आत्मिक रूपमा चाहिँ हामी मरेका थियौँ। अनि यो चाहिँ नेचुरल हो, एउटा मान्छेको नेचुरल स्टेट भनेकै हामी जन्मिने बित्तिकै हामी आत्मिक रूपमा चाहिँ मरेको नै हुन्छौँ है। अनि मान्छेहरूले चाहिँ बोस्ट गर्ला होइन, मैले त केही गरेकै छैन, मैले पाप गरेकै छैन, अब बच्चैदेखि नै बाबा मम्मीले मलाई यस्तो राम्रो कुरा सिकाइरहनु भएको छ, मैले कहिले नराम्रो गरेकै छैन, जतिसुकै बोस्ट गरे तापनि हामी जन्मिने बित्तिकै मरेका नै थियौँ है। अनि यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अपराध र पापहरूको कारणले चाहिँ हामी चाहिँ मरेका थियौँ है। हाम्रो भन्दा आदमको पापको कारणले। अनि यहाँनिर अपराध भनेको पाप भनेको चाहिँ के रहेछ भने पापको मिनिङ चाहिँ ग्रिकमा चाहिँ मिस द मार्क, टार्गेट मिस गर्ने रहेछ ओरिजिनल्ली। अनि साँच्चै नै परमेश्वरले जुन योजना बनाएर जुन प्रपोज राखेर चाहिँ मान्छेलाई क्रिएट गर्नुभएको थियो, उनीहरू चाहिँ त्यो योजनामा चुके। अनि यो चाहिँ एकचोटि चुकेपछि चुक्यो, त्यसपछि चाहिँ सक्यो। यो चाहिँ खासमा यो मिस द मार्क भनेको चाहिँ एकचोटि मात्र चान्स, त्यसपछि मान्छे मर्यो भनेको रहेछ है। अनि परमेश्वरले चाहिँ हामीलाई जीवित पार्नुभयो अरे है। अनि हामी अपराध र पापहरूद्वारा मरेका बेलामा उहाँले हामीलाई जीवित पार्नुभयो है। हामी कस्तो अवस्थामा थियौँ, हामी मरेको बेलामा नै उहाँले चाहिँ हामीलाई जीवित पार्नुभयो भनेर चाहिँ यहाँनिर लेखिएको छ। स्पिरिचुअल्ली कुरा गरिएको छ है। हामीलाई चाहिँ आत्मिक रूपमा परमेश्वरले चाहिँ हामीलाई जीवित पार्नुभयो। जब चाहिँ हामी येशू ख्रीष्टमा विश्वास गऱ्यौँ तब चाहिँ येशू ख्रीष्टको परमेश्वरको आत्मा चाहिँ हामीमा आउनुभयो। अनि त्यसपछि हाम्रो आत्माले चाहिँ लाइफ पायो है। हामीले चाहिँ आत्मिक रूपमा चाहिँ हामीले जीवन पायौँ। अनि साँच्चै नै आत्मिक रूपमा मात्र होइन, जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ फिजिकल्ली पनि हामीले चाहिँ जीवन पाउनेछौँ। रोमी 8 को 11 मा यसरी लेखिएको छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूसँग बास गर्नुहुन्छ भने त ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूलाई मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। भन्ना मतलब चाहिँ यहाँनिर चाहिँ हामी अपराध र पापबाट मरेको बेलामा चाहिँ परमेश्वरले चाहिँ हामीलाई जीवित पार्नुभयो, स्पिरिचुअल्ली जीवित पार्नुभयो। अनि स्पिरिचुअल्ली मात्र होइन, हामीलाई चाहिँ फिजिकल्ली पनि परमेश्वरले चाहिँ जीवित पार्नुहुनेछ है। अनि साँच्चै नै अब स्पिरिचुअल्ली हामीलाई जीवित पार्नुभयो भन्न मतलब चाहिँ जुन परमेश्वरबाट चाहिँ हामी टाढा थियौँ, अनि त्यो चाहिँ हाम्रो फेरि नयाँ भयो, फेरि हामी चाहिँ नजिक भएका छौँ। परमेश्वरको उपस्थिति चाहिँ फेरि हाम्रो जीवनमा आएको छ। अनि सर्टली एकदम छोटो रूपमा भन्नुपर्दा चाहिँ मृत्यु भनेको चाहिँ परमेश्वरबाट टाढा हुनेलाई नै मृत्यु भन्दो रहेछ है। अनि मृत्यु भनेको चाहिँ अब मान्छे फिजिकल्ली मर्ने के गर्ने भन्दा पनि परमेश्वरबाट टाढा हुने चाहिँ त्यो चाहिँ मृत्यु हो है। अनि 2 पद हामी हेर्नेछौँ है। 2 पद हामी हेर्नेछौँ। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। अनि यो चाहिँ पास्ट टेन्सको कुरा गरिएको छ है। अनि यहाँ चाहिँ हामी चाहिँ पहिला कसरी हिँडिरहेको थियौँ, यो चाहिँ हाम्रो पुरानो जीवन चाहिँ हाम्रो कस्तो थियो भन्ने कुरा चाहिँ हामी कसरी हिँडिरहेको थियौँ भन्ने कुरा चाहिँ यहाँनिर देखाइएको छ। यस संसारको रीति अनुसार है, यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार
अनाज्ञाकारिताको सन्तान अनुसार है। अनि हामी चाहिँ कसको इन्फ्लुएन्समा चाहिँ पहिला चलिरहेको थियौँ। अनि यो यहाँबाट चाहिँ हामीले के यो च्याप्टर 2 को यो 2 अध्यायबाट चाहिँ मान्छेको दुनियाँ चाहिँ के थियो त नि पहिला भन्ने कुरा चाहिँ हामी विश्वासी जो चाहिँ सेभ्ड छौँ, हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो जीवन कस्तो थियो, हाम्रो दुनियाँ चाहिँ के थियो भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। हामी स्वभावैले नै हामी चाहिँ यो संसारको रीतिअनुसार चाहिँ चलेको थियौँ है। अनि यो संसारको रीतिअनुसार चल्नु भनेको नै शैतानको आत्मा अनुसार चाहिँ चल्ने हो है। अनि यो संसारको मालिक भनेको चाहिँ शैतानमा चाहिँ यो संसारको चाहिँ धेरै हावी छ है। अनि हामी लुकाको 5 र 6 मा हेर्छौँ भने जब येशू ख्रीष्टलाई चाहिँ शैतानले चाहिँ माथि लगेर टेम्पटेसन गरेको थियो, त्यो बेलामा चाहिँ शैतानले भन्छ यो सबै तैँले मलाई ढोग्यो भने चाहिँ यो सबै म तँलाई दिनेछु, किनभने यो सबै माथि चाहिँ मेरो अधिकार छ भनेर चाहिँ भन्छ है शैतानले। अनि साँच्चै नै यो संसारको रीतिअनुसार चल्नु भनेको चाहिँ शैतानको आत्मा अनुसार चल्नु हो है। अनि शैतानले चाहिँ एउटा नर्मल मान्छेलाई जब हामी जन्मिन्छौँ, जन्मिने बित्तिकै एउटा नर्मल मान्छेलाई चाहिँ नेचुरल मान्छेलाई चाहिँ शैतानले चाहिँ अपरेट गर्दो रहेछ है। जसरी चाहिँ हामी विश्वासीलाई हामी विश्वास गरेपछि हामीलाई पवित्र आत्माद्वारा चाहिँ हामी चल्छौँ, एउटा नर्मल मान्छेलाई चाहिँ शैतानले चाहिँ अपरेट गर्छ है। अनि यहाँ चाहिँ यही नै भनिएको छ है। अनि के अरे पहिला चाहिँ हामी चाहिँ यो संसारको मालिक अनुसार चाहिँ हामी चल्थ्यौँ। अनि शैतानको अनुसार चाहिँ हामी चल्थ्यौँ भनेर चाहिँ यहाँनिर भनेको छ। पहिला यो चाहिँ पास्ट टेन्समा छ है, अहिले चाहिँ त्यो छैन, यो चाहिँ पहिला हो, यसरी हामी चलिरहेको थियौँ भनेर भनिएको छ। अनि 3 मा यसरी लेखिएको छ, तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालचमा अघि जिउँथ्यो र बाँकी मानिस जस्तै स्वभावैले क्रोधका सन्तान थियो है। यो 3 चाहिँ एकदम यो चाहिँ एकदम जटिल कुरा छ है। 3 मा चाहिँ लेखेको छ हामी चाहिँ शरीर र मनका इच्छा अनुसार चाहिँ पहिला चल्थ्यौँ, स्वभावैले क्रोधका सन्तान थियो भनेको। यो भनेको मतलब चाहिँ हामी चाहिँ शरीरको इच्छा र के अरे मनको इच्छा चाहिँ दुईटा डिफ्रेन्ट पार्ट रहेछ है। शरीरको इच्छा भनेको चाहिँ फोकस अन आवर सेल्फ, हामीमा फोकस गर्ने। अनि हाम्रो शरीरले चाहिँ के मागेछ, हाम्रो बडी शरीरले के मागेछ त्यो कुरामा फोकस गर्नेलाई चाहिँ शरीरको इच्छा भन्दो रहेछ। अनि मनको इच्छा भनेको चाहिँ हाम्रो कुनै योजना हुन्छ, अनि त्यो योजना पुरा गर्नको लागि चाहिँ जुन चाहिँ हाम्रो अभिलाषा, शारीरिक अभिलाषाकै कुराहरू हो, अनि त्यो पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ सर्टकट्सहरू अपनाउने, अनि त्यो प्लान बनाउने, अनि त्यो प्लानहरू चाहिँ मनका इच्छाहरू हुँदो रहेछ है। अनि एक्जाम्पलहरू हेर्छौँ भने शरीरको इच्छालाई हामी एक्जाम्पल हेर्ने हो भने चाहिँ अब जस्तै मलाई एकदम अल्छी लागिरहेछ, अब बाइबल पढ्न अल्छी लागिरहेछ, अनि आज थाकेछ भनेर सुत्दिने। अब यो चाहिँ शरीरले चाहिँ फ्लेसले चाहिँ हामीलाई ड्राइभ गरेको। अनि मनको इच्छा भनेको चाहिँ अब जस्तै मलाई एकदम अब पैसा कमाउन मन लागिरहेछ, अब ल पैसा कमाउनको लागि चाहिँ एकदम सर्टकटहरू अपनाउनु पऱ्यो, अब यता यस्तोमा पैसा हाल्नु पऱ्यो, अनि यो ब्याजमा दिनु पऱ्यो, यो गर्नु पऱ्यो, हुन्छ नि। त्यो मनको एउटा जुन हाम्रो इच्छा हुन्छ त्यसलाई पुरा गर्नको लागि चाहिँ हामीले गलत बाटो अपनाउँछौँ भने चाहिँ त्यो चाहिँ मनको इच्छा रहेछ है। अनि साँच्चै नै एकपटक चाहिँ हामी चाहिँ यो शरीर र मनको इच्छा, हाम्रो शरीरलाई जे इच्छा छ त्यही मात्र हामी चाहिँ फलो गर्दै जान्थ्यौँ। अनि परमेश्वरको बारेमा त हामीलाई थाहा पनि थिएन। अनि हामी त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ स्वभावैले चाहिँ बाई नेचर चाहिँ हामी जन्मिने बित्तिकै चाहिँ क्रोधका सन्तान, यो छ नि, यो स्वभावैले क्रोधका सन्तान थियो भनेको चाहिँ के हो तपाईँहरूलाई के जस्तो लाग्छ? स्वभावैले क्रोधका सन्तान थियो भन्नाको मतलब हामी चाहिँ, मैले चाहिँ पहिला चाहिँ यो के बुझेको थिएँ भने क्रोधका सन्तान भनेको हामी स्वभावैले चाहिँ के अरे शैतानकै सन्तान होला यस्तो भन्ने सोचेको थिएँ। तर यो चाहिँ त्यस्तो होइन रहेछ है। यो स्वभावैले क्रोधका सन्तान भनेको चाहिँ चिल्ड्रेन अन्डर ऱ्याथ अफ गड रहेछ है। भने स्वभावैले परमेश्वरको क्रोधमा चाहिँ पर्ने सन्तान भनेको रहेछ है। यो चाहिँ यसको एक्ज्याक्ट मिनिङ चाहिँ हामी चाहिँ स्वभावैले नै हामी जन्मजातै जन्मिने बित्तिकै हामी चाहिँ परमेश्वरको त्यो रिसमा, परमेश्वरको एङ्गरमा चाहिँ परेको सन्तानहरू रहेछ हामी। किनभने आदमको कारणले सबै, त्यसपछि जो जति जन्मियो सबैजना स्वभावैले नेचर बाई नेचर भने यहाँ उसमा चाहिँ भनेको छ बाई नेचर वी आर के अरे चिल्ड्रेन अन्डर ऱ्याथ अफ गड। हामी नेचरले नै हामी चाहिँ जन्मिने बित्तिकै चाहिँ हामी चाहिँ परमेश्वरको क्रोधको चाहिँ योग्य थियौँ है।
अनि यो चाहिँ तब भयो जब चाहिँ आदम चाहिँ स्पिरिचुअल्ली परमेश्वरबाट चाहिँ उसको पापको कारणले चाहिँ यो आदम जब चाहिँ स्पिरिचुअल्ली मर्यो, त्यसपछि आउने डिसेन्डेन्टहरू आदमको सबै सन्तहरू सबैजना हामी स्वभावले चाहिँ परमेश्वरको ऱ्याथ, परमेश्वरको एङ्गर चाहिँ भोग्ने चाहिँ सन्तान थियो पहिला। अनि यहाँनिर चाहिँ पावलले यसरी किन कुरा गरिरहेको छ, एकमा चाहिँ ख्रिस्टमा आत्मिक आशिष, दुईमा चाहिँ फेरि हामी स्वभावले क्रोधका सन्तान, अनि हामी यसरी हिँड्दै थियौँ अब यस संसारको रीतिअनुसार, अनि आकाशमा काम गर्ने त्यो मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा हामी अहिले काम गर्ने त्यो आत्माअनुसार हामी हिँड्दै थियौँ। पावलले चाहिँ यो किन भनिरहेको छ भने पावलले चाहिँ परमेश्वरको प्रेमको बारेमा अगाडि भन्यो, 2मा चाहिँ परमेश्वरको एङ्गरको बारेमा पनि यहाँनिर भनेको छ है। अनि परमेश्वरको एङ्गरको बारेमा हामी थाहा पायो भने बल्ल हामी चाहिँ त्यो चाहिँ बुझ्न सक्छौँ है। परमेश्वरको त्यो एङ्गर जजमेन्टको बारेमा बुझ्यो भने चाहिँ बल्ल हामी ट्रु सेल्भेसनको बारेमा चाहिँ बुझ्छौँ है। अनि अब हामीलाई यतिकै हेर्दाखेरि पनि कोही मान्छे एकदम रिसालु छ है, अनि स्वभावले एकदम रिसालु छ, सहनै नसक्ने, केही कुरा पनि सहनै नसक्ने त्यस्तो मान्छे, अनि त्यस्तो मान्छेबाट चाहिँ अब प्रेम आयो भने चाहिँ कस्तो हुन्छ हामीलाई, कस्तो फिल हुन्छ। अनि यहाँनिर चाहिँ परमेश्वरको एङ्गरको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। अनि किनभने अगाडि नै जब आदम र हव्वाले पाप गरेपछि परमेश्वरले चाहिँ भन्नुभएको थियो तिमीहरू मर्ने छौ, अनि जजमेन्टको कुराहरू छ, यो जजमेन्टको कुराहरू पनि आज हामीले बुझ्नुपर्छ है। अनि हामी चाहिँ खासमा चाहिँ यो परमेश्वरको क्रोधको चाहिँ लायकको हो है, हाम्रो स्वभावै त्यही हो। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रेम गर्नुभएको कारणले चाहिँ हामीलाई चाहिँ त्यो बचाउने चाहिँ योजना बनाउनु भयो है। अनि यी पुरानो है, परमेश्वरलाई धन्यवाद भएको होस्, यो चाहिँ हाम्रो पुरानो जीवन थियो है। अनि यहाँनिर अर्को पद हामी हेर्नेछौँ, 4 को हेर्नेछौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ है। यहाँ चाहिँ परमेश्वरको अनुग्रहको बारेमा कुरा गरिएको छ है। हामी सबैजना अगाडि यहाँनिर हेर्यौँ, सबैजना हामी एकचोटि मरिसकेका मान्छे हौ, जन्मजातै हामी मरेका, परमेश्वरबाट टाढिएका मान्छे। अनि हामी सबैजना एउटै भाडामा थियौँ, परमेश्वरको एङ्गर चाहिँ हामीमा पर्नेवालामा थियो। तर यहाँनिर परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीलाई बचाउनु भएको छ है। अनि यहाँ अनुग्रहद्वारा चाहिँ हामीलाई परमेश्वरले बचाउनु भयो भनेर चाहिँ कुरा गरिएको छ है। अनि जब हामी यहाँ परमेश्वरको त्यो ऱ्याथ हामी पछि यतापट्टि रेभेलेसनमा पनि हामी हेर्न सक्छौँ, त्यो अनन्तको आगो यस्तो कुराहरू हामी हेर्छौँ। वास्तवमा भन्यो भने त्यो अनन्तको आगो, जुन त्यो अनन्तको मृत्यु छ, त्यो चाहिँ हामी सबैको निम्ति थियो है। तर परमेश्वरको प्रेम अनुग्रहद्वारा चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यो कुराबाट चाहिँ बचाउनु भयो है। अनि साँच्चै आज हामीले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ, हामीले कति राम्रो काम गर्यौँ, हामी कति राम्रो छौँ भन्ने कुरा चाहिँ हाम्रो मनमा चाहिँ आउनु हुँदैन। किनभने जतिसुकै राम्रो काम गरे तापनि हामी चाहिँ परमेश्वरको एङ्गरको चाहिँ योग्य, हाम्रो परमेश्वरको दण्डको चाहिँ भागीदार थियौँ है। अनि हामीले चाहिँ यो कुरा सम्झिनुपर्छ, परमेश्वरले चाहिँ कस्तो सिचुएसनमा चाहिँ हामीलाई बचाउनु भएको थियो। हेर्नु त यहाँनिर हामी कस्तो रहेछौँ, हामीलाई चाहिँ यस्तो के भन्छ वज्रपात पर्नेवालामा रहेछ, तर परमेश्वरले चाहिँ हामीलाई बचाउनु भयो। अनि यो कुरा सम्झेर चाहिँ हामी परमेश्वरमा चाहिँ धन्यवादी हुनुपर्छ है। अनि यो कुराले चाहिँ हामीलाई चाहिँ अझ नम्र बनाउँछ है। अनि जब यो कुरा थाहा पाउँछौँ हामी यस्तो रहेछौँ, पहिला हामी चाहिँ यता जानेवालामा रहेछौँ, परमेश्वरले चाहिँ हामीलाई बचाउनु भयो भन्ने कुरा जब हामी थाहा पाउँछौँ तब चाहिँ हामी हम्बल हुन्छौँ है। अनि यो चाहिँ कस्तो भने मैले लास्ट टाइम पनि भनेको थिएँ, हामी लिफ्टभित्र छौँ जुन चाहिँ हेलमा जाँदैछ, अनि परमेश्वरले चाहिँ हामीलाई टक्क टिपेर अर्को लिफ्टमा राखिदिनु भएको, जुन चाहिँ स्वर्ग जाँदैछ है। यो चाहिँ ठ्याक्कै त्यस्तै हो है। अनि कलसी 1:13 हामी हेरौँ, कसैले पढिदिनु त। आमेन है।
हामीलाई चाहिँ अन्धकारको राज्यबाट चाहिँ बचाउनु भयो ख्रीष्टले भन्ने कुरा हामी पाउँछौँ। अनि एक्ज्याक्टली परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो त नि भन्ने कुरा आउँछ है। अनि परमेश्वरले चाहिँ हामीलाई येशू ख्रीष्टसँगै जीवित पार्नुभयो। जब येशू ख्रीष्टको पुनरुत्थान भयो त्यसपछि पवित्र आत्मा येशू ख्रीष्टलाई चाहिँ जब फिजिकल्ली जीवित पार्नुभयो त्यसपछि चाहिँ उहाँको सार्वभौम इच्छाद्वारा चाहिँ हामी सबैलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टमा चाहिँ जोड्नु भएको छ। अनि आफ्नो डिभाइन योजनामा चाहिँ हामी सबै प्रत्येक विश्वासीलाई बनाउनु भएको छ। ख्रीष्टलाई शिर र हामीलाई चाहिँ शरीरका अङ्गहरू चाहिँ परमेश्वरले बनाउनु भएको छ है। अनि हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टसँग जोडिएको छ। येशू ख्रीष्टको पुनरुत्थानसँगै हाम्रो हरेक प्रत्येकको आत्मा चाहिँ परमेश्वरको आत्मासँग चाहिँ मिलेको छ है। अनि शान्तिमा बसेको छ। अनि उहाँको दोस्रो आगमनमा चाहिँ हामी सबैजना नयाँ शरीरमा फेरि फर्म हुनेछौँ है। अनि अघि हामीले पढेको कलसी 3को 3 र 4 पनि पढिदिनु त एकजनाले। आमेन है। यो चाहिँ परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो भन्ने कुरा है। अनि एउटा यो हाम्रो मुक्तिको चाहिँ एउटा के हो, एउटा हाम्रो मुक्ति, हामीले साल्भेसन उद्धार र मुक्ति पायौँ। यो चाहिँ अनुग्रहबाट विश्वासद्वारा हामीले पाएका छौँ है। अनि यो विश्वास भएर फेथ भएर चाहिँ हामीले उद्धार र मुक्ति पाएको अनुग्रहबाट, फर्स्टमा फेथ पनि विश्वास पनि अनुग्रहबाट नै आउँछ है। अनि साँच्चै नै हामी कतिपटक हामी सोच्छौँ होला है। अनि हाम्रो फेथ चाहिँ हामीले विश्वास गरेको कारणले चाहिँ हामीले चाहिँ उद्धार र अनुग्रह आएको हो भनेर सोच्छौँ। तर अनुग्रहबाट चाहिँ विश्वास आएको हो है। अनि हामीले लास्ट टाइम घरेलु सङ्गतिमा पनि हेरेका थियौँ, अनुग्रह भनेको चाहिँ अनडिजर्भ काइन्डनेस अफ गड हो है। अनि यहाँ च्याप्टर 2 को 1, 2, 3 मा हामी हेर्छौँ भने हामीले चाहिँ थाहा पाउँछौँ मान्छेको क्यारेक्टरहरू 3टा, स्पिरिचुअली डेड, अनि शैतानको आज्ञाअनुसार हिँडेको, अनि त्यसपछि हाम्रो शरीरको अभिलाष अनुसार चलेको है। अनि यो ग्रेस भनेको चाहिँ, अनुग्रह भनेको चाहिँ यसरी हिँडेको मान्छेलाई भए तापनि परमेश्वरले चाहिँ बचाउनु भएको है। अनि यस्तो करप्ट नेचरको मान्छे भए तापनि परमेश्वरले चाहिँ हामीलाई उद्धार र मुक्ति दिने चाहिँ योजना बनाउनु भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँनिर थाहा पाउन सक्छौँ है। अनि फेथ चाहिँ परमेश्वरबाटै आउँछ है। अनि यहाँ चाहिँ हामीले बोस्ट गर्नुपर्ने कुरा केही पनि छैन। यो चाहिँ परमेश्वरमा चाहिँ मुक्ति पाउने कि नपाउने भन्ने क्वालिफिकेसन चाहिँ फेथ होइन है। अनि यो चाहिँ इन्टायरली परमेश्वरले नै हामीलाई चुज गरेर परमेश्वरले नै हामीमा चाहिँ फेथ हालिदिनु भएको हो। अनि यहाँ चाहिँ हामीले बोस्ट गर्नुपर्ने कुरा केही पनि छैन। फेथ पनि यो सबै परमेश्वरबाट नै आउँछ है। अनि साँच्चै नै हामी हेर्छौँ भने यो फेथ चाहिँ हामीलाई चाहिँ परमेश्वरले दिनुभएको, मान्छेले चाहेर कहिले पनि त्यो परमेश्वरमा विश्वास चाहिँ आउन सक्दैन है। अनि हाम्रो आफ्नै विलले चाहिँ म चाहिँ परमेश्वरको बोलावटलाई चाहिँ रेस्पोन्ड गर्छु भन्न चाहिँ हामीले सक्दैनौँ है। किनभने फेथ आएपछि बल्ल चाहिँ हामीमा चाहिँ त्यो रिपेन्टेन्स आउँछ है। अनि परमेश्वरले नै त्यो कुरा हालिदिनुपर्छ। अब एक्जाम्पलको लागि हेर्छौँ भने पहिला म परमेश्वरमा नहुनुभन्दा अगाडि कति कामहरू गर्थेँ जुन चाहिँ गलत थियो। अनि परमेश्वरले नै त्यो चाहिँ हामीलाई हालिदिनुहुन्छ हाम्रो हृदयमा कि यो कुरा गलत हो, यो कुरा सही हो। अनि त्यो रिपेन्टेन्स एकदम पश्चातापी हृदय परमेश्वरले हालिदिनुहुन्छ। अनि पश्चाताप भनेको नै फेथको फर्स्ट स्टेप जस्तो हो है। जब हामीले चाहिँ क्लियरली देख्छौँ चाहिँ हाम्रो कामहरू परमेश्वरको इच्छा विरुद्ध छ, परमेश्वरको ल विरुद्ध छ, जब हामीले क्लियरली देख्छौँ तब चाहिँ हामीमा चाहिँ रिपेन्टेन्स आउँछ है। अनि यो सबै इन्टायरली यो अनुग्रहबाट विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ है। अनि यो सेल्भेसनको सबै यसको योजना सबै यो चाहिँ परमेश्वर नै हुनुहुन्छ है। अनि सेल्भेसन चाहिँ हामीबाट होइन है, यो चाहिँ गिफ्ट हो है। यो सित्तैमा परमेश्वरले हामीलाई दिनुभएको है। अनि अब हामी अर्को पद हेर्नेछौँ। अनि 6 मा हामी हेर्नेछौँ है। र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नु भयो।
हेर्नु है, हामीलाई चाहिँ मरेकाबाट उठाउनु मात्र भएन, अनुग्रहबाट उहाँले चाहिँ हामीलाई उठाउनु मात्र भएन, उहाँले हामीलाई बसाल्नु पनि भयो है। अनि हामी एकचोटि हेर्छौँ भने अनि 7 मा हामी पढ्नेछौँ, यो चाहिँ ख्रीष्ट येशू हामीप्रति उहाँको दया, आफ्नो अनुग्रह, असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। अनि एउटा क्वेसन हामीलाई मनमा आउँथ्यो होला है, अनि यो अनुग्रहद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ, अनि उद्धारको योजना चाहिँ परमेश्वरले किन येशू ख्रीष्टद्वारा नै बनाउनु भएको भन्ने कुरा। अनि अब एउटा कुरा हो, सबै परमेश्वरको सोभरेनिटी छ है, अनि सबै कुरा परमेश्वरद्वारा नै भयो, परमेश्वरको इच्छा अनुसार नै सबै कुरा भएका हुन् है। अनि परमेश्वरले चाहनु भएको भए त त्यहाँनिर आदमलाई चाहिँ हामीलाई अर्कै तरिकाले बनाउन सक्नुहुन्थ्यो नै, परमेश्वरले चाहनु भएको भए। परमेश्वरले चाहनु भएको भए त त्यहाँ त्यो असल र खराब छुट्याउने रुख पनि त्यहाँ नराखिदिनु भएको हुन्थ्यो, अनि शैतानलाई त्यहाँ एक्सेस नै नदिनु भएको हुन्थ्यो। अनि परमेश्वरले चाहनु भएको भए यस्तो गर्न सक्नुहुन्थ्यो, तर परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ बचाउने योजना गर्नुभयो, तर येशू ख्रीष्टको मृत्युद्वारा, रगतद्वारा नै। अनि यो द्वारा चाहिँ हामी चाहिँ झन् परमेश्वरको प्रेम, साँच्चै यो परमेश्वरको योजना, यो उद्धारको योजना येशू ख्रीष्टद्वारा चाहिँ रिभिल भएको छ है। हामीमा चाहिँ परमेश्वरको प्रेम चाहिँ येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीलाई प्रष्टै देखिएको छ है। अनि येशू ख्रीष्टद्वारा हामीले उद्धार पाउँदा चाहिँ परमेश्वरले चाहिँ आफ्नो प्रेम, पुरै प्रेम चाहिँ आफ्नो त्यो प्रेम चाहिँ देखाउनलाई चाहिँ एकदम पर्फेक्टली चाहिँ येशू ख्रीष्टको त्यो मृत्युद्वारा चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएको छ है। अनि साँच्चै येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीलाई चाहिँ त्यो परमेश्वरले चाहिँ खासमा हेर म तिमीहरूलाई कति प्रेम गर्छु भनेर चाहिँ परमेश्वरले देखाउन खोज्नु भएको। किनभने यो सबै कुराहरू नगरे तापनि परमेश्वरले चाहिँ गर्न सक्नुहुन्थ्यो है। अनि परमेश्वरले सुरुमा नै यो पापको उसै नगराउन सक्नुहुन्थ्यो, परमेश्वरले त्यहाँनिर त्यो रुखै नराख्न सक्नुहुन्थ्यो है। यो चाहिँ फेरि बिफोर है, एकदम फाउन्डेसनभन्दा अगाडिको कुरा है। अहिले त यो कुनै येशू ख्रीष्ट बाहेक त कुनै यो सम्भवै छैन, तर पहिला नै परमेश्वरले त्यस्तो गर्न सक्नुहुन्थ्यो। तर यो कुराद्वारा नै परमेश्वरले आफ्नो प्रेम चाहिँ प्रकट गर्नुभएको छ। इन्टायरली चाहिँ परमेश्वरको प्रेम नै हो है हामी प्रति। अनि किन त नि है, अब यस्तो महान परमेश्वर, हामी त कोही पनि होइन, उहाँको नजरमा त हामी सानो सानो सानो, तर पनि परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ उद्धार र मुक्तिको योजना येशू ख्रीष्टद्वारा चाहिँ बनाउनु भयो है। अनि यो चाहिँ हामीद्वारा होइन, यो चाहिँ सबै परमेश्वरद्वारा नै हो। कोही मान्छेले घमण्ड गर्नुपर्ने ठाउँ नै छैन। मान्छेले घमण्ड गर्छ त येशू ख्रीष्टमा गर्छ, म ख्रीष्टमा छु भनेर चाहिँ मान्छेले घमण्ड गर्नुपर्छ। तर मेरो कारणले चाहिँ मैले उद्धार र मुक्ति पाएको हो भनेर चाहिँ हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। अनि हाम्रो त केही हात नै छैन, सेल्भेसनमा चाहिँ हाम्रो केही हात नै छैन। यो सबै यही नै भनिएको छ, अनुग्रहबाट, परमेश्वरको अनुग्रह भएर नै चाहिँ विश्वास चाहिँ हामीमा आयो, अनि त्यही विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ मान्छेले चाहिँ घमण्ड गर्ने ठाउँ नपाओस् भनेर पनि हो है। अनि घमण्ड गर्नुपर्ने ठाउँ पनि छैन। अब कोही मान्छेले एउटा एकदम आफ्नो दिमाग लगाएर एउटा प्लेन ड्रोन बनायो, अनि उसले सब आफ्नो क्यालकुलेसन गरेर अनेक तरिकाले ड्रोन बनायो, अनि त्यसपछि अब त्यो ड्रोन बनाएपछि अर्को मान्छेले त त्यसमा बोस्ट गर्ने त कुरै आउँदैन, किनभने चाहिँ यो सबै परमेश्वरकै योजना हो। अनि अब अर्को यो 7को चाहिँ एकदम यो अनौठो, यो अलिकति मलाई फरक लाग्यो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगमा देखाउनलाई हो भनेर भनेको छ नि। यो चाहिँ अघि नै हामीले हेरेको थियौँ, जसरी चाहिँ येशू ख्रीष्टको च्याप्टर 1 को 21 देखि 23 मा येशू ख्रीष्टको त्यो महिमामय रूपको कुरा गरिएको थियो। अनि यो त्यहीसँग रिलेटेड छ, आउँदा युगमा चाहिँ त्यो कुरा चाहिँ देखाउन हो भनेर भनिएको छ है। यो हामीले उद्धार र उद्धार पाएको चाहिँ येशू ख्रीष्टमा चाहिँ उहाँको दया चाहिँ आउने युगमा चाहिँ देखाउनलाई हो। अनि आउने युगमा त्यो असीम सम्पत्ति त्यो आउँदा चाहिँ अब पछिको कुरा गरिएको छ, जब चाहिँ जजमेन्ट डे भएर चाहिँ त्यो के अरे हामी सबैजना येशू ख्रीष्ट परमेश्वरसँगै हामी जब हुन्छौँ त्यो बेलाको चाहिँ कुरा गरिएको छ है। अनि त्यो बेलामा चाहिँ देखाउनको लागि चाहिँ यो कुरा भएको हो भनेर चाहिँ यहाँनिर भनिएको छ है। अनि अनुग्रहबाट हामीले
मुक्ति पाएको भनेर चाहिँ त्यो कुराले चाहिँ यहाँनिर हामीलाई देखाउँछ है। अनि 10मा चाहिँ अब यो किनकि हामी असल कामहरूका निम्ति क्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हो, हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। यो चाहिँ हाम्रो मण्डलीको यो त थिम पनि हो है। अनि यहाँनिर चाहिँ कतिपटक चाहिँ मान्छेहरूले चाहिँ सोच्न सक्छन् कि असल कामहरूका निम्ति क्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हो भन्ना मतलब एकदम हामीले असल एकदम यो चाहिँ के भन्छ क्याथोलिकहरूको जस्तै एकदम हामी चाहिँ असल कामहरूको निम्ति हो, हामीले असल काम गर्दै हिँड्नुपर्छ, पुण्य गर्दै हिँड्नुपर्छ भन्दा पनि हामी चाहिँ उहाँका हातका सिप हो भनेको उहाँले नै हामीलाई बनाउनु भएको हो। अनि येशू ख्रीष्ट अनुसार चाहिँ येशू ख्रीष्टको चाहिँ इच्छा अनुसार हामी हिँडौँ भनेर, येशू ख्रीष्टको इच्छा असल काम गर्ने इच्छा अनुसार हामी हिँडौँ भन्ने हेतुले चाहिँ हामीलाई सृजना गर्नुभएको भन्ना मतलब चाहिँ यो नट गुड डिड्स मात्र होइन है, यो गुड डिड्स मात्र होइन, यो चाहिँ येशू ख्रीष्टको इच्छा अनुसार हिँड्ने असल कामहरू भनेको चाहिँ यो सुसमाचारको काम अनि आत्मा बचाउने काम अनि धेरै कुराहरू छन् है यसमा। अनि परमेश्वरको इच्छा अनुसार चाहिँ हामी हिँडौँ भन्ने हेतुले चाहिँ परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको है, त्यो पहिल्यैबाट तयार गर्नुभएको थियो हामीलाई। त के कारणले भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा अनुसार हिँडौँ भन्ने हेतुले है। अनि त्यो असल कामहरू परमेश्वरको इच्छा अनुसारको असल कामहरू चाहिँ हामीले चाहिँ गरौँ भनेर चाहिँ परमेश्वरले चाहिँ यो चाहिँ पहिल्यैबाट तयार गर्नुभएको थियो है। अनि यूहन्ना 15को 5 र 8 एकचोटि पढाइदिनु होला कसैले। आमेन है। यहाँनिर यो फलको कुरा गरिएको छ। अनि यो चाहिँ समहाउ यो 10 यो हातका सिप हो, ती बमोजिम हिँडौँ भन्ने हेतुलेसँग नै यो रिलेटेड छ है। अनि हामी क्रिस्टमा रह्यौँ भने चाहिँ त्यो अनुसारको फल फलाउने कुराहरू छ है। अनि हामीले यो घरेलु सङ्गतिमा पनि हेरेका थियौँ फल, यदि हामी जरासँग रह्यौँ भने मात्र चाहिँ हामीले फल फलाउन सक्छौँ भनेर चाहिँ हामीले योबाट हेर्न सक्छौँ। अनि यहाँनिर एउटा मान्छेले लेखेको रहेछन् है, एउटा थियोलोजनले, वी हेभ नट सेभ टु प्रोड्युस गुड वर्क, वी हेभ बिन सेभ टु लिभ बाई गुड वर्क्स द्याट गड क्रिएटेड बाई हिज होली स्पिरिट द्याट रिप्रोड्युसेस इन अस रे है। हामी चाहिँ असल कामको लागि चाहिँ जिउने भन्दा पनि असल काम गरेर चाहिँ जिउने, त्यो चाहिँ यहाँनिर त्यस्तो भनेको रहेछ है। अनि यो 1देखि 10मा चाहिँ यो एफिसीको मण्डलीलाई चाहिँ पावलले चाहिँ त्यही तिमीहरूको पुरानो जीवन कस्तो थियो, नयाँ जीवन कस्तो छ भन्ने कुरा चाहिँ देखाउन खोजेका हुन् है। अनि यहाँ चाहिँ डिफ्रेन्सेसहरू देखाइएको छ, यस्तो भास्ट डिफ्रेन्सेस देखाइएको छ। अनन्त परमेश्वरको क्रोधका सन्तान, परमेश्वरको क्रोध भनेको चाहिँ अल्टिमेट, त्यो चाहिँ कति टाढा परमेश्वरको प्रेम र क्रोधलाई कम्पेयर गर्यो भने परमेश्वरको क्रोध भनेको हामी उत्पत्तिमा रेभेलेसनमा पनि पाउन सक्छौँ। अनन्तको आगो, कहिले पनि ननिभ्ने आगोको त्यो गन्धक है, त्यो आगोको त्यो लेक अफ फायर, त्यो अनन्तको दण्ड चाहिँ त्यस्तो छ। अनि परमेश्वरको प्रेम भनेको अनुग्रहद्वारा परमेश्वरको प्रेम, त्यो स्वर्ग है। अनि जहाँ चाहिँ हामी सधैँ परमेश्वरसँग नै हुन्छौँ, जहिले हामी परमेश्वरको आराधना गर्छौँ। अनि यो दुईटा कुरा चाहिँ हाम्रो माइन्डमा चाहिँ यो पिक्चर आउनुपर्छ है। अनि त्यस्तो अनन्तको आगोको लागि चाहिँ हामी चाहिँ योग्य मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ बचाउनु भयो है। अनि यो चाहिँ उहाँको अनुग्रहद्वारा, अनि यो चाहिँ इन्टायरली परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामी चाहिँ बाँचेका हौ भनेर चाहिँ यसमा चाहिँ पावलले यहाँ चाहिँ त्यो मण्डलीको विश्वासीहरूलाई चाहिँ उत्साह दिनको लागि चाहिँ भनेका छन् है। अनि यो द्वारा चाहिँ हामीले चाहिँ थाहा पाउनुपर्छ, बुझ्नुपर्छ हाम्रो पुरानो जीवन कस्तो थियो, अनि हामी कसरी चल्दै थियौँ पहिला, अनि अहिले चाहिँ हामी कसरी हिँडिरहेछौँ, अनि हामीलाई चाहिँ त्यो हकदार साझेदार उत्तराधिकारी बनाउनु भएको छ भन्ने कुरा चाहिँ हामीले पाउँछौँ है। अनि 11देखि 22को चाहिँ तपाईँहरूलाई म सरर भन्ने छु है। यो चाहिँ 11देखि 22को चाहिँ हामी सबै क्रिस्टमा एक हौँ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ विशेष गरी यहुदी र अन्य जातिको बारेमा चाहिँ लेखिएको छ। पुरानो करारमा हामी हेर्छौँ भने चाहिँ परमेश्वरको उपस्थिति चाहिँ मन्दिरमा मात्र हुन्थ्यो है, मन्दिरमा त्यो महापवित्र स्थानमा हुन्थ्यो मेनली चाहिँ सबै मान्छेहरूको लागि। अनि त्यो उपस्थितिमा पाउनको लागि चाहिँ धेरै गाह्रो थियो। लास्ट टाइम पनि हामीले त्यो ट्याबरनेकलको बारेमा हेरेका थियौँ, 3टा पार्ट, बाहिर चाहिँ आउटर कोर्ट अनि भित्र पवित्र स्थान, महापवित्र स्थान। महापवित्र स्थानमा चाहिँ
परमेश्वरको उपस्थिति हुन्थ्यो है। अनि त्यो महापवित्र स्थान र पवित्र स्थानको बिचमा चाहिँ पर्दा थियो। अनि त्यहाँभित्र चाहिँ प्रधान पुजारी बाहेक कोही पनि जान्थेन। अनि त्यो प्रधान पुजारी पनि त्यो चाहिँ फर टाइम बिङको लागि चाहिँ परमेश्वरले चाहिँ अब कसरी चाहिँ जाने त नि त्यहाँनिर परमेश्वरको अगाडि चाहिँ त्यो पुजारी चाहिँ कसरी चाहिँ एकदम राइट देखिन्छ त नि भन्ने कुराको लागि चाहिँ हो है। अनि त्यहाँनिर चाहिँ त्यो पुजारी त्यहाँ जाँदा पनि धेरै विधि विधानहरू थियो है, सेरेमोनियल लहरू थियो। अनि यतिकै अब प्रधान पुजारी भन्ने बित्तिकै जान पाउँथेन, उसले गर्नुपर्ने धेरै कुराहरू थियो, सेरेमोनियल लहरू धेरै थियो त्यहाँ जानलाई पनि। अनि त्यो मन्दिरमा चाहिँ आउटर कोर्टमा चाहिँ जेन्टाइल्सहरू पनि जान पाउँथे है, अन्य जातिहरू पनि जान पाउँथे आउटर कोर्टमा। तर भित्र इनर कोर्टमा चाहिँ अन्य जातिहरू जान पाउँथेन, त्यहाँ चाहिँ इजरायलीहरूमा जान पाउँथ्यो। अनि महापवित्र स्थानमा चाहिँ प्रधान पुजारी मात्र जान पाउँथ्यो है। अनि एरोनको हारुनको कुलको मात्र जान पाउँथ्यो। अनि उनीहरूले चाहिँ अब वर्षमा एकचोटि जान्थे आफ्नो इजरायलको मान्छेहरूको लागि, अनि पुजारीको लागि बलिहरू चढाउँथे, अनि परमेश्वरबाट क्षमा माग्थे। यो प्रोसेस चाहिँ सधैँ भइरहन्थ्यो है। अनि पुरानो करारमा चाहिँ अन्य जाति र यहुदीहरूको बिच चाहिँ एकदमै डिफ्रेन्सेस थियो कि जब त्यो चाहिँ एकदम पुरै गर्न नसकिने टाइपको कि। अनि पुरानो करार हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ इजरायललाई मात्र चुज गर्नुभएको थियो है। अनि हामी पढ्दै जान्छौँ भने अब अरू कनानीहरू, मोआबीहरू, यिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ एकदम घृणा गर्नुभएको पनि छ है त्यहाँनिर है। उनीहरूको बिहेभियर नै त्यस्तै थियो। अनि येशू ख्रीष्ट नआइन्जेलसम्म चाहिँ त्यो बिचको त्यो दूरी चाहिँ तोडिएको थिएन है। अनि अब पहिला त पहिला मैले हेरेको थिएँ हिस्ट्रीको कुराहरू अलिअलि हेरेको थिएँ। अन्य जातिहरू भित्र गयो भने त त्यो पवित्र स्थानमा गयो भने त कतिलाई मारिदिने पनि रहेछन् है। अनि त्यो चाहिँ एकदमै त्यो त जानै नपाउने, तिमीहरूले परमेश्वरको ल नै थाहा नभएको मान्छेहरू तिमीहरू जानै पाउँदैनौ। अनि तिमीहरू एकदम अन्य जातिलाई चाहिँ एकदम परमेश्वरले नछानेको, एकदम परमेश्वरलाई तिनीहरूले चिनेकै छैन, यिनीहरू त मान्छे नै होइन जस्तो गर्थे है पहिला। अनि यहाँ चाहिँ ख्रीष्टमा हामी सबै एकै है। अनि जब येशू ख्रीष्ट बलिदान हुनुभयो, येशू ख्रीष्टको क्रुसिफिकेसन पछि, येशू ख्रीष्टको मृत्युपछि चाहिँ त्यो पर्दा पनि च्यातियो है। अनि त्यहाँ चाहिँ इजरायल र यो अन्य जातिहरू बिचको त्यो दूरी चाहिँ तोडियो। अनि यहाँनिर भनेको छ, अनि उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनभने उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ है। अनि अब चाहिँ हामी अन्य जातिहरूले पनि त्यो परमेश्वरसँगको त्यो हकदार चाहिँ साझेदार चाहिँ पाएका छौँ। अनि अर्को कुरा इक्लेसिया भनेर भनिएको छ है। अनि त्यो रहस्यको कुरा पनि हामी च्याप्टर 3 मा हेर्नेछौँ। अन्य जातिको रहस्यको कुरा पनि च्याप्टर 3 मा हेर्नेछौँ। अनि यसको बोलावट चाहिँ पहिल्यै संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि नै बोलाएको कुराहरू छन्। अनि त्यो चाहिँ हामी 3 मा हेर्नेछौँ। अनि अन्य जाति र इजरायलीहरूको बिच चाहिँ यहुदीहरू बिच चाहिँ अब चाहिँ येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामी एउटै भएका छौँ। अनि आज हामीले यो कुरा पनि एकदमै बुझ्न जरुरी छ है। अनि हामी कतिपटक विश्वासी भए तापनि अनि यहाँबाट चाहिँ के थाहा पाउँछ, इजरायल र यहुदी र अन्य जाति भनेको यति डिफ्रेन्सेस थियो कि अब त्यो चाहिँ कहिले अब पहिला पुरानो करारमा त त्यो दुईजना एक हुने भन्ने त त्यो त असम्भव जस्तै थियो है। अनि यस्तो मान्छे त एउटै भयो। अनि येशू ख्रीष्टले हामी तिमीहरू सबैजना एउटै हो, गलातीमा पनि भन्नुभएको छ, न यहुदी न ग्रिक न स्त्री न पुरुष, हामी सबै ख्रीष्टमा एउटै हो भन। त हाम्रो ओनरसिपमा चाहिँ हामी एउटै हो, हामी हक चाहिँ एउटै हकदारका हो, हामी सबै एउटै हो भनेको छ है। अनि साँच्चै आज हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ है। अनि मण्डलीहरूमा पनि कतिपटक अब यस्तो विभेदको कुराहरू आउँछन् है। अनि यहाँबाट चाहिँ अनि त्यो बेलामा पनि कलसीको मण्डलीमा पनि कोही अन्य जाति कोही यहुदीहरू थिए। अनि त्यहाँनिर चाहिँ पावलले चाहिँ यही कुरा चाहिँ देखाएको छ है। अनि त्यो बेलामा पनि कतिजना अन्य जाति यहुदीहरू जुइस कन्भर्जनहरूले चाहिँ भए त उनीहरूको मण्डलीमा चाहिँ अरूलाई चाहिँ नआउन नदिने, उनीहरू मात्र सङ्गति गर्ने, येशू ख्रीष्टमा विश्वास गरे तापनि उनीहरू मात्र सङ्गति गर्ने रहेछन्। अनि आज साँच्चै नेपालको चर्चहरूमा हेर्नुपर्छ यो जाति विभेदहरूको कुराहरू पनि हुन्छन्, अनि धेरै कुराहरू हुन्छन्। तर यदि हामी ख्रीष्टमा छौँ भने हामी सबै एउटै छौँ है। न इजरायल न यहुदी, न धनी न गरिब, न अग्लो न होचो है, न कालो न गोरो, हामी सबैजना एउटै हौँ है। अनि यो कुरा चाहिँ यहाँनिर चाहिँ पावलले चाहिँ स्पष्ट देखाएको छ। अनि यो च्याप्टर 2 बाट चाहिँ हामीलाई क्लियरली एउटा यो यहाँबाट चाहिँ हामीलाई क्लियरली पिक्चर हुनुपर्छ कि हाम्रो पुरानो जीवन कस्तो थियो, अहिले नयाँ जीवन कस्तो छ, यो कसरी भयो, यो चाहिँ येशू ख्रीष्टद्वारा भयो। अनि पछि हुन आउने कुराहरू पनि यहाँनिर भनिएको छ। हामी चाहिँ असीम
परमेश्वरको असीम त्यो अनुग्रह आउँदाखेरि चाहिँ हामी चाहिँ डिस्प्ले हुन्छौँ रे है। यहाँनिर त्यो अरूलाई देखाउन, युगलाई देखाउनलाई भनेको छ, युगलाई देखाउन भनेको छ। अनि यो चाहिँ इन्टायरली चाहिँ येशू ख्रीष्टको के अरे पिता परमेश्वरको प्रेमद्वारा नै हो, हाम्रो कामहरूद्वारा केही पनि होइन भनिएको छ। अनि अर्को चाहिँ यो इजरायल र अन्य जातिको डिफ्रेन्सेसको बारेमा पनि देखाएको छ। हामी च्याप्टर 3 मा पनि त्यो कुराहरू चाहिँ पछि हेर्नेछौँ है। अनि अब यो च्याप्टर 2 बाट चाहिँ हामीले चाहिँ अब के पाउँछौँ त है, के मेन कुरा चाहिँ अब च्याप्टर 2 बाट चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ आज अब म आफै पनि अब हिजै पनि अब खालि अब कति पटक चाहिँ परिस्थितिहरूले गर्दा चाहिँ वाइ अलवेज मी लर्ड, खालि म चाहिँ किन त नि, खालि मलाई नै यस्तो किन भन्ने कुरा चाहिँ हामीलाई आउँछ है। हामी अब लास्टचोटिको च्याप्टर 1 बाट एकदम आत्मिक आशिषहरूको कुरा गऱ्यौँ है। हामी चाहिँ स्वर्गीय सिंहासनमा बस्नेछौँ येशू ख्रीष्टसँगै उत्तराधिकारी। अनि हेऱ्यौँ हामीले पुरानो त्यस्तो जीवनबाट नयाँ जीवन यस्तो ल्याउनु भयो। तर पनि यो क्वेसनको कुरा चाहिँ जहिले पनि हामीलाई चाहिँ आइरहेको हुन्छ, मलाई चाहिँ आइरहन्छ। हिजै पनि मलाई नै किन यस्तो परेको, यो चाहिँ मलाई मात्र किन यस्तो भन्ने कुरा चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ धेरै पटक आउँछ है। अनि अयुबलाई जस्तै हुन्छ, अब अयुबलाई जस्तै भयो हुन्छ हामीलाई पनि कति पटक है, खालि मलाई मात्र किन यस्तो भनेर चाहिँ हुन्छ। तर त्यो चाहिँ हुनु हुँदैन, हामीलाई चाहिँ दाउदलाई जस्तो चाहिँ आउनुपर्छ। दोस्रो स्यामुएल 7:18 एकजनाले पढिदिन सक्नुहुन्छ है। 18 दोस्रो स्यामुएल 7:18। अनि साँच्चै नै आमेन, हाम्रो यो प्रार्थना चाहिँ दाउद जस्तो हुनुपर्छ। किन मलाई मात्र भन्दा पनि हामीले चाहिँ परमेश्वरको मलाई कस्तोबाट ल्याउनु भयो यो च्याप्टर 2 मा है, म कस्तो थिएँ, मलाई कस्तो खाडलबाट, त्यो हामी सबैजना चाहिँ त्यो परमेश्वरको एङ्गरमा जजमेन्टमा परेको मान्छेलाई चाहिँ कसरी बचाएर ल्याउनु भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ आज चाहिँ सम्झिनुपर्छ है। अनि अयुबले भनेको जस्तो प्रार्थना होइन, हाम्रो प्रार्थना चाहिँ दाउद कस्तो हुनुपर्छ, म को हो र तपाईँले मलाई प्रेम गर्नुभयो। अनि यहाँनिर भनेको चाहिँ मेरो घराना के हो, तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। अनि आज हामी प्रत्येकलाई चाहिँ यो कुरा चाहिँ हुनुपर्छ, हाम्रो प्रार्थना चाहिँ यस्तो हुनुपर्छ है। अनि यसको एन्सर चाहिँ परमेश्वरको वचनले चाहिँ यसको एन्सर चाहिँ भन्छ है। अनि यसको म को हुँ, मेरो घराना के हो, तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो भनेर दाउदले सोध्यो। यसको एन्सर चाहिँ परमेश्वरको चाहिँ यस्तो हुन्छ, यो किनकि यो सबै सार्वभौम अनुग्रहद्वारा, अल बाई सोभरिन ग्रेस, परमेश्वरको एकदम सोल्ली परमेश्वरको अनुग्रहद्वारा चाहिँ यो भयो है। अनि हामीले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ थाहा गरेर चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ है। अनि यो च्याप्टर 2 एकदम इम्पोर्टेन्ट छ है। अनि यो चाहिँ अब लास्ट टाइम पनि मैले भनेको थिएँ डक्ट्रिनल पार्ट हो है। अनि च्याप्टर 1 र 2, 1 मा एकदम हाम्रो आत्मिक आशिषको कुराहरू, अनि च्याप्टर 2 मा पुरानो जीवन र नयाँ जीवन कस्तो थियो भन्ने कुरा। अनि यो द्वारा पनि हामीलाई चाहिँ अझ परमेश्वरमा चाहिँ धन्यवादी हुन मन लाग्छ है। अनि हामीलाई यतिकै अब हाम्रो घरतिर एकजना हुनुहुन्थ्यो क्या बहिनी, अनि त्यो बहिनीलाई चाहिँ आन्टीले चाहिँ पाल्नुभएको थियो क्या, सानोमा पाल्नुभएको थियो। अनि एकदम बाटोमा भेटाएर पाल्नुभएको हो। अनि त्यो बहिनीलाई चाहिँ बाटोमा भेटाएर पाल्नुभएको होइन। अनि जब बहिनीलाई सानोमै थाहै थिएन, बहिनीलाई त्यो कुरा थाहै थिएन, बच्चामै त्यो के भन्छ अरे मन्दिरहरूमा चाहिँ कसैले छोडेको रहेछ, अनि बहिनीलाई यादै थिएन। अनि पछि जब उसले थाहा पायो कस्तोबाट ल्याउनु भएको, यस्तो माया गर्ने के उहाँहरूले, अनि पछि त्यो थाहा पाएपछि चाहिँ त्यो बहिनीले चाहिँ यस्तो पछि ठुलो भएपछि थाहा पायो, अनि यस्तो धन्यवादी भयो के। अनि साँच्चै नै त्यो म कस्तो थिएँ, मलाई कस्तोबाट चाहिँ लिएर आउनु भयो भन्ने कुरा हामीले बुझ्छौँ भने चाहिँ हामी एकदमै धन्यवादी हुन्छौँ। अनि यो च्याप्टरको चाहिँ मेन मोटिभ भनेकै हामीलाई चाहिँ तिमीहरू यस्तो थियौ, पहिला यस्तो नराम्रो थियो भन्नुभन्दा पनि हामी त्यस्तो थियौ, तर परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीलाई यस्तो बनाउनु भयो भन्ने कुरा चाहिँ हामीले बुझोस् भन्ने हो है। अनि यो कुराबाट चाहिँ हामी अझ परमेश्वरमा धन्यवादी हुन्छौँ, हम्बल हुन्छौँ, अनि एकदमै हामी दुखित हुन्छौँ है, यस्तो थिएँ म, तर परमेश्वरले यस्तो बचाउनु भयो भनेर। अनि साझै हकदार बनाउनु भयो हामीलाई परमेश्वरले। अनि उहाँकै सिंहासन येशू ख्रीष्टसँगै हामीलाई पछि उठाउनु हुनेछ। अनि त्यो अनन्तको जीवन, अनन्तको राज्यमा चाहिँ हामीलाई सित्तैमा दिनुहुनेछ, अयोग्य मान्छेलाई पनि भन्ने कुरा बुझ्छौँ भने चाहिँ हामीमा चाहिँ एकदम
हम्बल हृदय हुन्छ है। अनि अझ हामी परमेश्वरमा चाहिँ धन्यवादी हुन्छौँ। हुन्छ, तपाईँहरूलाई आज यही नै उत्साह छ है। अनि यो दुईबाट चाहिँ एकचोटि हामीले चाहिँ आज निहाल्नुपर्छ कस्तो थियौँ हामी पहिला, अनि परमेश्वरले चाहिँ हामीलाई कस्तो कस्तो बनाउनु भयो, अनि उहाँको अनुग्रह चाहिँ कस्तो छ हामीसँग, हामीमा चाहिँ उहाँको अनुग्रह कस्तो छ। अनि हाम्रो प्रार्थना पनि यस्तै नै हुनुपर्छ। किन खालि मलाई किन यस्तो मात्र भन्दा पनि मेन कुरा चाहिँ हामीले बुझ्नुपर्छ मलाई कस्तोबाट। लास्ट टाइम डिकन उज्जवल दाइले भन्नुभएको जस्तै म को हो र है, अनि हामी चाहिँ को हो र परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब ओभरअल होल बाइबलमा नै मेन कुरा नै परमेश्वरको प्रेम नै हो है। यो चाहिँ एकदमै हामीले बुझ्नुपर्छ। जब हामी प्रेमलाई बुझ्छौँ भने चाहिँ यो असल कामहरू परमेश्वरको आज्ञा पालनहरू यो चाहिँ आफसे आफ आउँछ है। यो चाहिँ हामीले जहिले पनि कुरा गरि नै रहेको हो। जब यो कुरा बुझ्छौँ, परमेश्वरको प्रेमलाई बुझ्छौँ भने चाहिँ कसैले हामीलाई चाहिँ यो गर भन्नै पर्दैन। यो चाहिँ यदि ट्रुली हृदयबाट नै बुझेका छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको